यति बेला ट्विटरको ट्रेन्डिङमा आएको छ नो नट अगेन। 3 महिना पहिले मात्र फेसबुक र ट्विटरमा सुरु भएको नो नट अगेन ग्रुप र पेज बन्द गर्न निर्वाचन आयोगले निर्देशन दिएपछि सामाजिक सञ्जालमा नो नट अगेन मय भएको छ। आफ्नो अभियानले धेरै चर्चा नपाएपछि बीचमा करिब सुस्ताएको यो अभियानलाई चर्चाको चुलीमा ल्याउन भने निर्वाचन आयोग स्वयंले सघाएको छ। खासमा आयोगले चाहेको थियो प्रतिबन्ध लगाउन। 8 कार्तिकमा निर्वाचन आयोगले नो नट अगेनमाथि विद्युतीय कारोबार ऐन, निर्वाचन कसुर तथा सजाय ऐन र निर्वाचन आचार संहिताको लौरो चलाउने चेतावनी दियो। नतिजा भयो उल्टो। आयोगको चेतावनीको जवाफमा सामाजिक सञ्जाल प्रयोगकर्ताले नो नट अगेन ग्रुपलाई झन ट्रेन्डिङमा पुर्याए। आयोगको चेतावनी आउनु पहिले नै नो नट अगेनले प्रहरीको साइबर ब्युरोबाट चेतावनी पाइसकेको थियो। आफ्नो मानमर्दन गरेको भन्दै ऊर्जा मन्त्री पम्फा भुसालले नो नट अगेन विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। उम्मेदवारी मनोनयन भएको पछिल्लो दिन 24 असोजमा साइबर ब्युरोले नो नट अगेनलाई मेसेज पठाउँदै नो नट अगेन बन्द गर्न चेतावनी दिएको थियो। साइबर ब्युरोको चेतावनीपछि नो नट अगेन झन सक्रिय भयो। मन्त्रीले नै उजुरी दिएपछि हामी बढ्ता सक्रिय भयौँ। पाटनमा भेटिएका नो नट अगेन चलाउने एक युवकले भने, बारम्बार संसदमा पुगेर परीक्षण भइसकेका नेतालाई 4 मङ्सिरको चुनावबाट ससम्मान बिदा गरौँ भन्ने आशयसहित सुरु भएको यो अभियान फेसबुक, ट्विटर, इन्स्टाग्राम र टिकटकमा सक्रिय छ। आयोगको चेतावनीपछि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको नो नट अगेन नामको फेसबुक पेज, ट्विटर ह्यान्डल कसले चलाइरहेको छ भन्ने धेरैलाई थाहा छैन। फेसबुक, ट्विटर, टिकटक र इन्स्टाग्राममा नो नट अगेन नामका पेज र ह्यान्डल सञ्चालनमा आइरहेका एक युवकसँग अनलाइन खबरले भेटेको छ। ललितपुरको पाटनमा भेटेका ती युवकले आफ्नो परिचय भने खुलाउन चाहेनन्। कारण अनलाइन खबरले सोध्यो। हामीले जनताको आवाज बोलेका हौँ, जनताको कुनै एउटा निश्चित अनुहार हुँदैन, जवाफमा उनले भने। तर असुरक्षाका कारण खुल्न नसकेको उनले बताए। उनी एक्लै देखिए पनि हामी भनिरहेका छन्, नो नट अगेनका सबै ह्यान्डल मैले नै चलाइरहेको छु। कन्टेन्ट बनाउन र पोस्ट बनाउन र सूचना दिन साथीहरूले सहयोग गर्नुहुन्छ, हामी भन्नुको कारण खुलाए उनले। सामाजिक सञ्जालमा धेरैजनाले नो नट अगेनको समर्थन गरेको उदाहरण दिँदै ती युवक भन्छन्, बादशाह नाङ्गै छन् भनेर सबैलाई थाहा छ, तर बोल्ने हिम्मत कसैले गर्दैनन्। हामीले त्यही सानो हिम्मत गरेका हौँ। हामीले हिम्मत गरेपछि सबैले भने बादशाह त नाङ्गै छन्। नो नट अगेन चलाउनेहरू आयोगको कानुनी डण्डासँग नभई दलका कार्यकर्ताहरूसँग भने असुरक्षित महसुस गरिरहेका छन्। भन्छन्, आयोगको विज्ञप्ति र कानुनी धम्कीसँग डर होइन, परिचय खोल्दा दल र नेताका अन्धभक्त कार्यकर्ताहरूसँग असुरक्षित हुन्छ कि भन्ने डर हो। तर आवश्यक पर्दा आफ्नो परिचय खोल्न भने तयार रहेको सुनाउँछन्। आफू कुनै पनि राजनीतिक दल र विचारसँग नजोडेको बताउने नो नट अगेन चलाउने युवक नेपाल र नेपाल बाहिरबाट सक्रिय छन्। यो समूहमा 25 देखि 30 वर्षका युवा सामेल छन्। केही साथी यतै छन्, केही बाहिर छन्, तर हाम्रो सबै पेज ह्यान्डल भने नेपालबाटै चल्छन्, पाटनमा भेटेका ती युवकले भने। आयोगको चेतावनीपछि नो नट अगेनलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले समर्थन मात्र गरेका छैनन्, यस्तो कन्टेन्ट बनाउनुहोस् भन्दै सुझाव पनि दिइरहेका छन्। नेपालभरबाट आफ्नो क्षेत्रमा बारम्बार उम्मेद्वार भएका नेताको फोटो पठाएर नो नट अगेन भनिरहेका छन्। औसिँदै नो नट अगेन पेजका एडमिनले अनलाइन खबरसँग भने, राजनीति, सांसद र सत्ता दलका केही नेताको पोल्टाको सम्पत्ति जस्तै भएको भन्दै आक्रोशित सुनिने नो नट अगेनका अभियन्ताहरू आफूले कुनै पनि दल र उम्मेद्वारलाई समर्थन नगरेको बताउँछन्। भन्छन्, हामीले कसैलाई समर्थन गरेका छैनौँ। हामीले सत्ता र शक्तिमा पुगेर बारम्बार परीक्षण भएर फेल भइसकेका नेतालाई अब ससम्मान बिदाई गरौँ मात्र भनेका हौँ। अनलाइन खबरले प्रश्न गर्यो, किनभने यी नेता नै बारम्बार संसदमा पुगेका कारण अरूले मौका पाएनन्। राजनीति यी नेताको मात्र पेय हो त? सीमित नेताको सिन्डिकेट जस्तो बनेको राजनीतिबाट मुक्ति खोज्ने प्रयासको परिणाम हो नो नट अगेन। प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, केपी शर्मा ओली र बाबुराम भट्टराईलाई चुनावमा हराउँ भनिरहेका यो अभियान अहिले भने 2 वा 2 भन्दा बढी संसदमा पुगेका मान्छेलाई चुनावबाट बिदा गरौँ भनिरहेको छ। बारम्बार तिनै नेता संसदमा आउँदा दलित, महिला, आदिवासी, जनजाति लगायत अन्य समुदायका मान्छेले मौका नपाएको उनीहरूको भनाइ छ। श्रीमानको पहुँचकै आधारमा समानुपातिक सांसद बन्ने, दलित, जनजाति, आदिवासी, महिला र अरू समुदायका मान्छेलाई राजनीतिमा आउने मौका नै नदिने यो राजनीतिक सिन्डिकेट तोडौ भनेर आग्रह गरेका हौँ। उनले आक्रोशित हुँदै भने, नो नट अगेनले नेवारी, तामाङ, भोटेली, भोजपुरी, राजवंशी लगायतका विभिन्न भाषामा पनि पोस्टर बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको छ। सामाजिक सञ्जालमा नो नट अगेन अभियान चलाउने युवा विभिन्न पेसामा आबद्ध छन्। आफ्नो पेसाबाट केही समय छुट्याएर
यो अभियान सामाजिक सञ्जालमा चर्चित भएपछि अहिले यस्तै नामका धेरै पेज, ग्रुप र ह्यान्डल सामाजिक सञ्जालमा प्रशस्तै खोलिएका छन्। जनताले अनुमोदन गरेर पठाएका नेताले अपेक्षा अनुसार काम नगरेपछि विरोध गर्न पाउनु आफ्नो अधिकार भएको बताउँदै उनीहरूले 24 असोजमा साइबर ब्युरोलाई मन्त्री भुषालको उजुरीको जवाफ पठाएका छन्। ब्युरोलाई पठाएको जवाफमा उनीहरू लेखेका छन्, युवाको भविष्यका बारेमा हामी चिन्तित हुँदै पटक पटक जनमतबाट अनुमोदित भएर पनि काम नगरेका सांसद मन्त्रीहरू विरुद्ध चाहिँ हामी लागिरहेका छौँ। मङ्सिर 4 मा हुने चुनावमा असल उम्मेद्वार चुनौ भनेर भन्न खोजेका हौँ। हाम्रा प्रतिनिधिले हाम्रो चाहना अनुरूप काम नगरेपछि शालीन र सभ्य भाषामा विरोध गर्न पाउनु हाम्रो अधिकार हो। आयोगको चेतावनीलाई पनि उनीहरूले यस्तै जवाफ फर्काएका छन्। उनीहरू भन्छन्, देशको चरम दुर्व्यवस्था, बेरोजगारी, बढ्दो महँगी र भ्रष्टाचारले हामी जनता कुनै न कुनै रूपमा सताइरहेका छौँ। देशले विभिन्न राजनीतिक आन्दोलन र परिघटनाहरूलाई पार गरेपछि पनि विकासको स्थायित्व नहुनुको मुख्य कारण पटक पटक एउटै व्यक्ति निर्वाचित भइरहनु, पार्टी, राजनीति र पदीय सवालमा पनि युवाहरू सधैँ पछि पारिनु नै हो भन्ने महसुस भएपछि हामीले शालीन ढङ्गमा नागरिक हुनुको नाताले विरोध जनाएको मात्र हो। हाम्रो अभियानले यही व्यक्तिलाई भोट हाल्नुपर्छ भन्न कदापि भनेको छैन, बरु पुराना नेतालाई हटाउँ र नयाँलाई मौका दिउँ भन्न खोजेका हौँ। नयाँ अनुहार भनेर आफूले दल र दल बाहिरको उम्मेद्वारको भने समर्थन नगरेको उनीहरूको भनाइ छ। नो नोट अगेनको एउटा पोस्टमा लेखेको छ, यसपटक टिकटको नोट, तपाईँहरूलाई बिदा दिन जनताको भोट, उमेर पुग्यो डाँडा पारी, सुम्पिनुहोस् जिम्मेवारी। नो नोट अगेनलाई उनीहरूले राइट टु नो भोट हाल्दिन्न भन्न पाउने अधिकारको रूपमा पनि अर्थाए। सर्वोच्च अदालतले 11 पुस 2070 मै नेपाल सरकार निर्वाचन आयोग सांसदका नाममा आगामी चुनावमा कानुन बनाएर राइट टु नो भोट भन्ने व्यवस्था गर्न निर्देशनात्मक आदेश दिएको थियो। सर्वोच्चले 2070 पछि हुने सबै तहका निर्वाचनमा नो भोट जाहेर गर्ने गरी निर्वाचन प्रक्रियामा व्यवस्था गर्न सरकार र निर्वाचन आयोगका नाममा निर्देशनात्मक आदेश दिएको थियो। तर सरकारले भने सर्वोच्चको आदेश अहिलेसम्म कार्यान्वयन गरेको छैन। सर्वोच्चले राइट टु नो भोट भन्ने विचारलाई अभिव्यक्ति स्वतन्त्रताकै अभिन्न हिस्साका रूपमा राख्ने व्याख्या गरेको छ। जनताले संविधान मार्फत पाएको अभिव्यक्ति तथा वैचारिक स्वतन्त्रताको सैद्धान्तिक र व्यवहारिक प्रयोगको तालमेल हेरेर मात्र मुलुकमा प्रजातन्त्र कसरी प्रयोग भइरहेको छ भन्ने निरोल गर्न सकिने बताउँदै राइट टु नो भोटलाई उन्नत प्रजातन्त्रको अभ्यासका रूपमा लिनुपर्ने व्याख्या गरेको छ सर्वोच्चले। नो नट अगेन चलाउनेहरू आफ्नो अभियानलाई सर्वोच्चको यही व्याख्यासँग जोड्छन्। नागरिकले आफूले चाहेको विकल्प छान्न पाउनुपर्ने हो, तर यहाँ त जीवनभर एउटै उम्मेद्वार खडा गरेर खाए खा नखाए घिच भन्ने जस्तो व्यवहार गरियो। जनतालाई विकल्प नै दिएन दलहरूले। नो नट अगेनका यी युवकले भने राजनीतिक दललाई उपयुक्त उम्मेद्वार छान्ने दबाब दिन पनि नागरिकलाई राइट टु नो भोटको भन्ने अधिकार दिनुपर्ने सर्वोच्च अदालतको व्याख्या छ। राजनीतिक दलले मनोनयन गरेका उम्मेद्वारलाई ठूलो संख्यामा जनताद्वारा नकारात्मक मत दिई असहमति व्यक्त गरिएमा यसले राजनीतिक दललाई जनताले पत्याएको राम्रो उम्मेद्वार चयन गर्न निर्देशित गर्नुपर्ने हुन्छ र राम्रो उम्मेद्वार निर्वाचित भएमा उसले जनताको हितमा धेरैभन्दा धेरै काम गर्ने भई देशले लाभान्वित हुने अवसर पाउँछ फैसलामा भनिएको छ। आफ्नो राजनीतिक सिन्डिकेट तोडिने दलहरूले राइट टु नो भोट लागू नगराएको नो नट अगेनका युवकको बुझाइ छ। निर्वाचन आयोगले 2074 को निर्वाचनमै राइट टु नो भोटको व्यवस्था लागू गर्न खोजेको थियो, तर नेकपा एमाले, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका सांसदहरू राइट टु नो भोटको विपक्षमा उभिए। सर्वोच्चको व्याख्या विपरीत राइट टु नो भोटले लोकतन्त्र मासिने भन्दै दलहरूले छनौटको अभिव्यक्ति स्वतन्त्रता खोसे। जीवनभर आफू चुनाव जितिरहनु नै लोकतन्त्र भन्ने दल र तिनका नेताको रवैया विरुद्ध हो नो नट अगेन भूमिगत भएर नो नट अगेन चलाइरहेका युवकले भने। आयोगको चेतावनीले उनीहरू झनै हौसिएका छन्। हाम्रो उद्देश्य नै नेताहरूमा उनीहरूप्रति जनताको वितृष्णा पुर्याउनु थियो। आयोगको विज्ञप्तिले हाम्रो आवाज बलियो भएका छ। उनीहरूले मनमुटुमा ढ्याङ्ग्रो बजेछ, त्रसित भएछन्। उत्साहित हुँदै उनले सुनाए, नेताहरू र निर्वाचन आयोग डराएको देखेर खुसी लाग्यो। साइबर ब्युरो लगायतले पनि केही गर्न नसकेपछि निर्वाचन आयोग मार्फत नेताहरूले नो नट अगेनलाई धम्क्याउन खोजेको उनीहरूको बुझाइ छ। सुरुमा साइबर ब्युरोको डर देखाएर अहिले आयोगको डर देखाउँदैछन्। उनी भन्छन्, यस्तै डर देखाएर वर्षौं सत्तामा स्वाद चाखिरहेका नेताहरूलाई अब सत्ताबाट विस्थापित गर्नुपर्छ। आफ्नो अभियान सबै नेपालीको सामाजिक जागरको अभियानका रूपमा अर्थाइरहेका उनीहरू भन्छन्, पटक पटक सत्ता र शक्तिको आडमा जनताको भविष्यमाथि खेलवाड गरिरहेका अनुहारलाई भने हामी प्रष्ट चिन्छौँ र यसपटक उहाँहरूलाई हृदयबाटै फूलको थुङ्गा थमाउँदै ब्यालेट बक्समा मत नहाल्न प्रण गर्दछौँ। पूर्व प्रधानमन्त्री मात्र नभई सत्ता र शक्तिको आडमा जनताको भविष्यमाथि खेलवाड गरिरहेका प्रत्येक उम्मेद्वारलाई आसन्न निर्वाचनबाट ससम्मान विदाई गर्नुलाई आफ्नो उद्देश्य बताइरहेका ती युवक भन्छन्।
अर्को विकल्प नदिएर बारम्बार आफूले मात्र जितिराख्नुलाई लोकतन्त्र भन्नु लोकतन्त्रमाथिको मजाक हो। आफ्नो परिचय नकुलाएर डिजिटल प्लेटफर्म मार्फत सामाजिक अभियानमा सामेल हुने चलन संसारभर बढ्दो छ। अज्ञात ह्याकर समूहले नै इरानमा हिजाब विरोधी आन्दोलन चर्काउन सहयोग गरेको थियो। नो नट अगेन चलाइरहेका युवाहरू आफ्नो परिचयभन्दा महत्त्वपूर्ण आफूले उठाएको मुद्दा ठान्छन्। हाम्रो अनुहार र परिचयभन्दा ठुलो कुरा हामीले उठाएको मुद्दा हो। यो मुद्दा हामी 1-2 जनाको मात्र होइन, सम्पूर्ण नेपालीको हो। नेताहरूप्रतिको वितृष्णाले नो नट अगेन जन्मिएको उनको भनाइ छ। कोरोनाका बेला मन्त्रीको घरमा पाहुना आउँदा हामी उपचार नपाउने, सांसद पद गइसक्दा पनि सरकारी गाडी नछोड्ने, नेपालकै नम्बर 1 धनी मान्छे मधेसी कोटामा संसदमा पुग्ने तर जनता भने गरिब भइरहने आक्रोशले जन्माएका वितृष्णाका फिहरिस्त सुनाउन सक्छन् नो नट अगेनका एडमिन। नेताहरूको बोली र व्यवहारमा देखिएको विरोधाभासले जन्माएको आक्रोश र वितृष्णा धेरै नेपालीको नियति बनेको छ। हो त्यही नियति बदलौँ भनेर नो नट अगेन भनेका हौँ, उनले सही थापे। कानुनी कारबाही गर्ने निर्वाचन आयोगको चेतावनीलाई चुनौती दिँदै उनीहरू भन्छन्, हामी 1-2 जनालाई समाएर मुद्दा समाप्त हुँदैन। अहिले त सामाजिक सञ्जालभरि नै नो नट अगेन चलेको छ, अब कस कसलाई समाउने हो।